घरमा बाबा आमा मिलेर बस्नुहोस् है छोराले पछि साथीहरूसित मिल्न सिक्छ घरमा बाबा आमाले एकदम मायाको भाषा प्रयोग गर्नुहोस् है छोराले टिचरहरूलाई आदर्श गर्न सिक्छ घरमा श्री श्रीमतीको सम्मान गर्नुहोस् है छोराले टिचरको सम्मान गर्छ घरमा तपाईँ झै झगडा नगर्नुहोस् है फेरि छोराले भएर झै झगडा गर्ने हुन्छ त्यही भएर छोराको पहिलो स्कुल हुन्छ घर यदि बाबा आमाले छोराछोरीलाई राम्रो ज्ञान सिकायो भने छोराछोरीले सधैँ राम्रो गर्दै जान्छ होइन यदि तपाईँहरू एकदम चर्को स्वरले बोल्नु भने तपाईँको छोराछोरी पछि गएर चर्को स्वरले बोल्ने हुन्छ तपाईँहरू झगडा गर्नु भने तपाईँको छोराछोरी पछि बदमास र झै झगडा गर्ने हुन्छ त्यही भएर घर नै बच्चाको पहिलो स्कुल हो त्यही भएर बाबाआमा मिलेर बस्नुहोस् होइन एकाअर्कालाई माया गर्नुहोस् बच्चालाई पनि माया गर्नुहोस् गेटबाट बच्चा बाहिर निस्किँदा आई लभ यु भन्नुहोस् र बच्चालाई सक्नुहुन्छ भने दुवै बाबुआमा गएर स्कुलबाट रिसिभ गर्नुहोस् है र घरलाई एकदम शान्त उस गर्नुहोस् तपाईँहरूको बिचमा कन्फ्लिक्ट होला तपाईँहरूको बिचमा कन्फ्लिक्ट भयो भने तपाईँहरू के गर्नुहोस् भने घरभन्दा बाहिर बच्चाको अगाडि होइन घरभन्दा बाहिर गएर आफ्नो समस्या सुल्झाउनुहोस् तर बच्चाको अगाडि ठुलो स्वर गर्ने इत्यादि गर्न सक्नुहुन्न तपाईँ होटेलमा गएर आफ्नो दुईजनाको सल्लाह मिलाउन सक्नुहुन्छ दुई पक्ष वार्ता गर्नुहुन्छ तपाईँले चर्को स्वर गर्नुभयो बच्चाको अगाडि झै झगडा गऱ्यो भने बच्चाले त्यो सिम्टम पिकअप गर्छ र ऊ आफै झगडालु हुँदै जान्छ यो कुरा सधैँ दिमागमा राख्नुहोस् हस्तो धन्यवाद Hello. Two handshake, two handshake, two handshake. Hands, yeah. baby? Good boy.